हेलो साथीहरु नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु नेपाली शेयर बजारमा पछिल्लो समय विभिन्न कम्पनीहरुले आफ्नो आइपीओ अर्थात प्राथमिक शेयर निष्कासन गरिरहेका छन् र पछिल्लो समय विभिन्न कम्पनीहरुको प्राथमिक शेयर आइपीओहरु निस्किरहेको छ र यस सँगसँगै म्युचुअल फन्डहरुको आइपीओ पनि आइरहेको छ र म्युचुअल फन्डहरुमा लगानी गर्ने क्रम पनि पछिल्लो समय एकदमै बढेर पनि गएको छ साथीहरु। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यस्तैमा अबको केही समय पश्चात नै प्रभु क्यापिटल लिमिटेडले निष्कासन गर्न थालेको भारी मात्राको आइपीओ शेयरको जुन चाहिँ प्रभु सिलेक्ट फन्डको हो र सोही बारेमा जानकारी दिने गरेको छु। यो जुन आजको यस भिडियोमा चर्चा गर्ने र प्रभु क्यापिटल लिमिटेडले केही समय पश्चात ल्याउन थालेको यो भारी प्रभु सिलेक्ट फन्डको भारी आइपीओ अर्डिनरी शेयरहरुको भन्दा केही फरक छ, किनभने यो म्युचुअल फन्डको आइपीओ। यसमा चाहिँ मैले तपाईलाई कहिलेदेखि आउँदैछ र कति किता आउँदैछ, हामीले कसरी चाहिँ एप्लाई गर्न सक्छौं, हामीले कति किता चाहिँ एप्लाई गर्न सक्छौं, म्याक्सिमम मिनिमम हैन, र यसको प्रोजेक्टेड रिटर्न रेट चाहिँ कति छ भन्ने कुराहरु बारे मैले तपाईलाई यसमा जानकारी दिनेछु र यो सबै जान्नको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला। आउनु साथीहरु भिडियो सुरु गर्नतर्फ लागौं र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरु यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरु पाउनका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनु साथीहरु लागौं भिडियो सुरु गर्नतर्फ। हजुर साथीहरु, प्रभु सिलेक्ट फन्ड सुरुमा चाहिँ यसको डिस्क्रिप्सनतिर लागौं। प्रभु सिलेक्ट फन्ड चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो। हजुर, अगाडिका मेरा विभिन्न भिडियोहरुमा मैले तपाईलाई बुझाइसकेको छु। तथापि म्युचुअल फन्ड भन्नाले यदि कुनै लगानीकर्ताले आफूले विभिन्न कारणले गर्दा शेयर मार्केटमा इन्भेस्ट गर्न चाहना राख्दै पनि उसले विभिन्न कारणहरुले गर्न सकिरहेको हुँदैन इन्भेस्टमेन्ट, यदि त्यस्तो अवस्थामा विभिन्न फन्ड म्यानेजरहरुलाई आफ्नो फन्ड दिएर चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ। उक्त फन्ड म्यानेजरहरुले चाहिँ पछि रिटर्न कमाइसकेपछि उसलाई चाहिँ सर्टेन पर्सेन्ट बोनस अर्थात क्याश डिभिडेन्ड दिने एउटा जुन एग्रीमेन्ट बनेको हुन्छ त्यसलाई चाहिँ हामीले म्युचुअल फन्ड भन्छौं। र यस्तो किसिमको म्युचुअल फन्डहरु नेपालमा खास गरी दुई प्रकारका म्युचुअल फन्डहरु चाहिँ प्रयोगमा आइरहेका छन्, जसमध्ये चाहिँ ओपन इन्डेड र क्लोज इन्डेड हो। र प्रभु सिलेक्ट फन्ड चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो र यो क्लोज इन्डेड म्युचुअल फन्डहरु चाहिँ लिस्टेड हुन्छन् नेप्सेमा र अर्डिनरी शेयरहरु जस्तै गरी कारोबार पनि हुन्छन् र हामीले सजिलै किनबेच गर्न सक्छौं। त्यस्तै यसको एउटा सर्टेन म्याच्युरिटी पिरियड हुन्छ र सोही म्याच्युरिटी पिरियड पश्चात हामीले जति लगानी गरेको हुन्छ त्यति अमाउन्ट चाहिँ यसले म्याच्युरिटी पश्चात फिर्ता गर्ने गर्दछ लगानीकर्ताहरुलाई। र त्यस्तै यसको प्राइस पनि जसरी हाम्रो अर्डिनरी शेयरहरुको प्राइस फिक्स हुन्छ मार्केटमा डिमान्ड एन्ड सप्लाईको आधारमा, यसको प्राइस पनि त्यसरी नै फिक्स हुने गर्दछ। अब प्रभु सिलेक्ट फन्डले चाहिँ लगानी कस्ता क्षेत्रहरुमा लगानी गर्न सक्छ र यसको मेन कसरी आय आर्जन गर्न सक्छ भन्ने कुराबारे म तपाईलाई जानकारी गराउन गइरहेको छु। जस्तो कि बोर्डमा अर्थात धितोपत्र बोर्डमा दर्ता भएका धितोपत्रहरु, शेयर, डिबेन्चर हैन जस्ता विभिन्न धितोपत्रहरु सेक्युरिटिजहरुमा यसले इन्भेस्टमेन्ट गर्न सक्छ। त्यस्तै सार्वजनिक निष्कासन अर्थात यस्तै आइपीओ एफपीओहरुमा निष्कासन राइटहरुमा चाहिँ यसले इन्भेस्ट गर्न सक्छ। त्यस्तै धितोपत्र विनिमय बजार अर्थात नेप्सेमा लिस्टेड सम्पूर्ण धितोपत्रहरुमा यसले इन्भेस्ट गर्न सक्छ। त्यस्तै नेपाल सरकार अथवा राष्ट्रिय बैंकहरुले जारी गरेका विभिन्न ऋणपत्र ट्रेजरी बिल्सहरुमा इन्भेस्टमेन्ट गर्न सक्छ। त्यस्तै बैंक फिक्स डिपोजिट हाई इन्ट्रेस्ट रेट जहाँ आउँछ त्यहाँ चाहिँ प्रभु सिलेक्ट फन्डको इन्भेस्टमेन्ट रहन्छ। त्यस्तै मुद्रा बजार अर्थात मनी मार्केटका उपकरण जस्तै ट्रेजरी बिल्सहरु, कमर्शियल पेपरहरु लगायत यस्ता विभिन्न क्षेत्रमा यसले लगानी गर्नेछ। यस कम्पनीले आइपीओ मार्फत फन्ड चाहिँ उठाइसके पश्चात र बोर्डले तोकिदिएको अन्य क्षेत्र जुन धितोपत्र बोर्डले म्युचुअल फन्डहरुलाई चाहिँ जहाँ लगानी गर्न छुट्याएको छ त्यहाँ पनि यस कम्पनीले अर्थात यस फन्डले चाहिँ प्रभु सिलेक्ट फन्डले चाहिँ लगानी गर्नेछ र आएको प्रतिफलबाट आफ्ना लगानीकर्ताहरुलाई यसले सर्टेन बोनस दिनेछ अर्थात क्याश डिभिडेन्ड दिनेछ।
यसको आइपिओ चाहिँ आउनको लागि चाहिँ यसले एप्लाई गरेको छ सेबोनमा र सेबोनले पनि पाइपलाइनमा समावेश गरेर एकचोटि कमेन्ट गरेर गर्नुका साथसाथै यसले प्रभु क्यापिटलले रिप्लाई पनि गरिसकेको छ कमेन्टको यही फागुन 21 गते र यसले चाहिँ यो कमेन्ट चाहिँ सेबोनले चाहिँ अहिले रिभ्यू गर्दैछ यसको आइपिओ निष्कासन र यसको एप्रुभल पाउने अन्तिम चरणमा पुगिएको बताइएको छ प्रभु सिलेक्ट फन्डले र अब यसको आइपिओ डिटेल्सको कुरा गर्नुपर्दाखेरि यसले जम्मा 10 करोड युनिट्स आइपिओ निष्कासन गर्नेछ जसमा चाहिँ 15% अर्थात् 1 करोड 50 लाख किता चाहिँ यसले प्रभु बैंक लिमिटेडको लागि सुरक्षित गर्नेछ रिजर्भ गर्नेछ र बाँकी रहेको 85% अर्थात् 8 करोड 50 लाख किता सेयर चाहिँ यसले पब्लिकका लागि निष्कासन गर्नेछ। त्यस्तै इस्युड प्राइस चाहिँ 10 रुपैयाँ प्रति किता रहनेछ र मिनिमम युनिट चाहिँ 100 युनिट्स चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तै म्याक्सिमम युनिट्स चाहिँ हामीले 1 करोड युनिटसम्म चाहिँ एप्लाई गर्न सक्छौँ र यसको म्याच्युरिटी 10 इयर्सको नै हुनेछ भनिएको छ। यसको प्रोजेक्टेड इएआर अर्थात् अर्निङ रेटको चाहिँ कुरा गर्नुपर्दाखेरि यसले करिब 15 देखि 20% सम्मको चाहिँ वार्षिक क्यास डिभिडेन्ड दिनेसम्मको अनुमान गरिएको छ। यद्यपि यसको फुल डिटेल्स चाहिँ प्रभु सिलेक्ट फन्डले जुन जहिले चाहिँ आइपिओ निष्कासनको सेवनबाट अनुमति पाउँछ त्यसबाट हामीले सम्पूर्ण कुराहरू थाहा पाउन सक्नेछौँ र त्यस बेला पनि मैले तपाईँहरूलाई भिडियो ल्याएर जानकारी गराउने नै छु। र प्रभु सिलेक्ट फन्ड चाहिँ कसले इन्भेस्टमेन्ट गर्ने त भन्ने कुरा तपाईँलाई लागिरहेको हुनसक्छ। सबैभन्दा पहिले त न्यू इन्भेस्टर जो चाहिँ सेकेन्डरी मार्केटहरूमा प्रवेश गर्नुभएको छ भर्खर र एकदमै सेकेन्डरी मार्केट सम्बन्धी नलेजको एकदमै कम छ हैन, उहाँहरूले चाहिँ प्रभु सिलेक्ट फन्डलाई चाहिँ आफ्नो इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ प्रभु सिलेक्ट फन्डमा र आफ्नो रिटर्न कमाउन सक्नुहुनेछ। त्यस्तै जसले चाहिँ अब सेकेन्डरी मार्केटहरूमा त विभिन्न एनालाइटिकल वर्क्सहरू पनि गर्नुपर्ने हुन्छ हैन, विभिन्न स्टकहरूको रिसर्च पनि गर्नुपर्ने हुन्छ। त्यस्तो कामहरू जसले गर्न हुँदैन, जसले फन्ड दिएर मात्रै रिटर्न कमाउन चाहनुहुन्छ भने त्यस्तोलाई प्रभु सिलेक्ट फन्डले चाहिँ एकदमै हेल्प गर्नेछ र त्यस्तोमा लगानीकर्ताहरूले चाहिँ प्रभु सिलेक्ट फन्डलाई आफ्नो लगानीको बाटो बनाउन सक्नुहुनेछ। अब त्यस्तै यसमा एउटा कुरा के छ भनेपछि प्रभु सिलेक्ट फन्डले त एउटा 15 देखि 20% सम्मको रिटर्न दिने आशा गरिएको छ जुन चाहिँ एकदमै राम्रो पनि हो। तर एभरेजमा म्युचुअल फन्डहरुलेमा के बुझिन्छ भने लो एन्ड एभरेज रिटर्न मात्रै दिन सक्छन्। सेकेन्डरी मार्केटमा जस्तो हामीले प्रफिट कमाउन सक्दैनौँ, रिटर्न कमाउन सक्दैनौँ भन्ने बुझिन्छ। त्यसैले त प्रभु सिलेक्ट फन्ड जस्ता म्युचुअल फन्ड लगानी गर्ने लगानीकर्ताहरूले लो एन्ड एभरेज रिटर्न नै एक्सपेक्ट गरेर आउनुहुनेछ, लगानी गर्नुहुनेछ भन्ने बुझ्न सकिन्छ। प्रभु सिलेक्ट फन्डको आइपिओ चाहिँ हामीले सजिलैसँग एप्लाई गर्न सक्छौँ। विभिन्न प्रभु क्यापिटल लिमिटेडले तोकेका विभिन्न स्थानहरूमा गएर हामीले चाहिँ यसको आइपिओ भर्न सक्छौँ र वार्षिक 15 देखि 20% सम्मको रिटर्न दिन सक्ने भनिएको छ प्रभु क्यापिटलले, जुन चाहिँ एकदमै राम्रो पनि हो। सुरुमा लगानीकर्ताहरूले र रिस्क लिन नचाहने लगानीकर्ताहरूको लागि एकदमै बेस्ट अप्सनको रूपमा प्रभु सिलेक्ट फन्ड आउँदैछ र यसबारे मैले तपाईँलाई जानकारी दिएँ र आगामी दिनमा जब यसले चाहिँ एप्रुभल पाइसक्नेछ निष्कासनको लागि त्यस वखत पनि मैले अझ यसबारे सम्पूर्ण जानकारीहरू ल्याएर तपाईँलाई भिडियो र सम्झाउने छु भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हवस् त, नमस्ते।